नमस्ते, बबिन उपस्थित भएको छु। बबिन फोटोग्राफी युट्युब च्यानलमा भिजा तथा इमिग्रेसन सम्बन्धी जानकारी दिने यो सिलसिलामा चाहिँ आज म तपाईँहरूलाई धेरैजनाको रहर हुनसक्छ अमेरिकामा गएर फर्दर स्टडिज गर्नको निम्ति, ब्याचलर्स गर्नको निम्ति, मास्टर्स गर्नको निम्ति, पिएचडी गर्नको निम्ति चाहिँ धेरैजनाको रहर हुनसक्छ। के कसरी चाहिँ अप्लाई गर्न सकिन्छ नेपालबाट अमेरिकाको निम्ति, ब्याचलर्सको निम्ति, मास्टर्सको निम्ति अथवा फर्दर एजुकेसन्सको निम्ति चाहिँ विदाउट कन्सल्टेन्सी नगइकन तपाईँले कसरी चाहिँ घरबाट नै अप्लाई गर्न सक्नुहुन्छ, के कस्तो प्रोसेस रहन्छ, के कसरी चाहिँ तपाईँले डकुमेन्टहरूलाई चाहिँ फरवार्ड गर्न सक्नुहुन्छ, के कसरी चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ भन्ने बारेमा चाहिँ आजको भिडियोमा म जानकारी दिँदैछु। भिजा तथा इमिग्रेसन्स रिलेटेड इन्फर्मेसन्स र अपडेटहरू लिनको निम्ति, प्रोसिड्युरहरू जान्नको निम्ति तपाईँ कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलसँग जोडिनुहोला। यस्तै भिजा रिलेटेड जानकारी म दिँदै आइरहेको छु। तपाईँ युएस गएर पढ्ने धेरैजनाको सपना रहन्छ, ब्याचलर्स गर्ने, मास्टर्स गर्ने जाने, तर के कसरी जाने त भनेर धेरैजना दुविधामा परिरहँदाखेरि तपाईँ नर्मल्ली ब्याचलर्स गर्न अथवा मास्टर्स गर्न अथवा पिएचडी गर्नलाई चाहिँ युएस जान सक्नुहुन्छ र यसको निम्ति फरक क्राइटेरिया छ। ती क्राइटेरियालाई चाहिँ तपाईँले मिट गर्नुपर्छ। सुरुमा म अलिकति ब्याचलर्सको बारेमा तपाईँलाई जानकारी दिन्छु। यदि तपाईँ ब्याचलर्स गर्नको निम्ति युएस जान चाहनुहुन्छ भने कममा पनि नेपालमा +2 हाई स्कुल कम्प्लिट गरेको हुनुपर्छ र त्यसपछि तपाईँले कलेज युनिभर्सिटी खोज्नु पर्यो। त्यसको निम्ति तपाईँ कुन फिल्डमा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँले नेपालमा +2 गर्नुभयो, साइन्समा गर्नुभयो, अब म फर्दर मोर साइन्समै गर्नुपर्छ भन्ने रहँदैन। अमेरिकाको केसमा तपाईँले मेजर चेन्ज इजिली आफ्नो मेजरलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। तपाईँको इच्छा लागेको विषय चाहिँ अमेरिका गएर पढ्न सक्नुहुन्छ। त्यसको निम्ति अब तपाईँले दुई कुरा तयारी गर्नु पर्यो। एउटा भनेको तपाईँ यदि स्कलरसिपमा पढ्न चाहनुहुन्छ भने अब तपाईँले स्याटको तयारी गर्नु पर्यो या सिटी स्याटको तयारी गर्नु पर्यो र तपाईँ पेमेन्टमै पढ्न चाहनुहुन्छ भने पनि अमेरिकामा रहेका अन्डर ग्रेजुएसन्समा पढाउने कलेजहरूले चाहिँ तपाईँसँग आइएलटिएस अथवा टोफेल अथवा ड्युलिङ्गो टेस्टको चाहिँ तपाईँसँग इङ्ग्लिसको स्कोर मार्क्स छ। त्यो कारणले गर्दाखेरि आइएल्स, टोफेल, ड्युलिङ्गो एउटा गर्नु पर्यो र सँगसँगै तपाईँ स्कलरसिपको निम्ति कोसिस गर्न चाहनुहुन्छ भने तपाईँले स्याट गर्न सक्नुहुन्छ, स्याटको तयारी गर्न सक्नुहुन्छ र स्याटको तयारी गरिसकेपछि स्याट सँगसँगै आइएल्स अथवा टोफेल अथवा ड्युलिङ्गोको टेस्ट चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। यो चाहिँ अब कलेजको रिक्वायरमेन्ट अनुसार चाहिँ हुन्छ, कलेज युनिभर्सिटीको रिक्वायरमेन्ट अनुसार चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। ती चिजलाई चाहिँ तपाईँले कलेज युनिभर्सिटीको वेबसाइटमा गएर इन्टरनेसनल स्टुडेन्ट्सको सेक्सन्समा गएर तपाईँले कम्प्लिट रूपमा चेक गर्न सक्नुहुन्छ ब्याचलर्सको निम्ति। र तपाईँ यदि मास्टर्समा अप्लाई गर्न चाहनुहुन्छ भने त्यही सेम प्रोसिड्युर हो। मास्टर्सको निम्ति तपाईँलाई जिआरई अथवा जिम्याट र त्यससँगै आइएल्स अथवा टोफेल तपाईँसँग हुनुपर्छ र जिआरई अथवा जिम्याट, आइएल्स अथवा टोफेल हुनुपर्छ र मास्टर्सको केसमा तपाईँसँग 2-4 वर्षको एजुकेसन्स ग्याप छ भने पनि खासै त्यस्तो प्रभाव पार्दैन। अमेरिकाको केसमा तपाईँ 4-5 वर्ष नै ब्याचलर्स दिइसकेपछि 4-5 वर्ष कुनै प्रोफेसनल फिल्डमा तपाईँ इन्भल्भमेन्ट हुनुभयो भने पनि तपाईँले ती चिज ग्यापलाई चाहिँ मेन्टेन गर्नुभयो भने खासै प्रभाव पर्दैन। जस्तो अस्ट्रेलिया लगायतका देशहरूमा तपाईँलाई ग्यापले एकदमै प्रब्लम पार्छ भने अमेरिकाको केसमा खासै तपाईँलाई कुनै पनि प्रकारको चाहिँ प्रब्लम पार्दैन। र तपाईँले अब ब्याचलर्स अथवा मास्टर्स गर्नको निम्ति, ब्याचलर्सको निम्ति चाहिँ तपाईँले कमन एप युज गर्न सक्नुहुन्छ। त्यो बाटो गर्नुभयो भने तपाईँले 4-5वटा युनिभर्सिटी कलेजलाई तपाईँले एकैचोटि अप्लाई गर्न सक्नुहुन्छ। एउटै एप्लिकेसन चार्ज, एउटै एप्लिकेसन फिजमा चाहिँ तपाईँले 4-5वटा कलेजमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ भने मास्टर्सको केसमा चाहिँ तपाईँले इन्डिभिजुअल युनिभर्सिटी कलेजसँग चाहिँ तपाईँले कुरा गर्न सक्नुहुन्छ। मेनली युनिभर्सिटीसँग कुरा गर्न सक्नुहुन्छ स्कलरसिपको निम्ति। र तपाईँले अब स्कलरसिप पाउनको निम्ति चाहिँ सर्वप्रथम तपाईँले कलेज युनिभर्सिटी खोज्नुभयो र तिनीहरूसँग चाहिँ तपाईँले कम्युनिकेट गर्नुपर्छ र तपाईँले आफ्नो एप्लिकेसन चाहिँ सब्मिट गर्नुपर्ने हुन्छ। एप्लिकेसन सब्मिट गर्दाखेरि तपाईँको लास्ट एकाडेमिक स्कोर अनि त्यसपछि तपाईँको अब इङ्ग्लिस प्रोफिसियन्सीको स्कोर, तपाईँको ब्याङ्क स्टेटमेन्ट जसमा चाहिँ ब्याङ्क सर्टिफिकेट पनि तपाईँले अट्याच गरेर चाहिँ सब्मिट गर्न सक्नुहुन्छ। त्यो कलेजको रिक्वायरमेन्ट हुन्छ, ब्याङ्क सर्टिफिकेट, ब्याङ्क स्टेटमेन्ट चाहिँ कति चाहिन्छ भन्ने कुरा चाहिँ र तपाईँले त्यो कलेजको वेबसाइटमा पनि देख्न सक्नुहुन्छ। तपाईँसँग चाहिँ यति न्यूनतम पैसा हुनुपर्छ, तपाईँ खाना बस्नको निम्ति चाहिँ पुग्ने सफिसियन्ट पैसा हुनुपर्छ भनेर देखिसकेपछि ती रिक्वायरमेन्ट मिट भइसकेपछि तपाईँलाई
कलेज युनिभर्सिटीले एक्सेप्टेसन लेटर अर्थात् I-20 तपाईँलाई प्रदान गर्छ। यसको हार्ड कपी नै आउँछ, तपाईँको एड्रेसमा आउँछ र तपाईँको एड्रेसमा हार्ड कपी आइसकेपछि अब तपाईँले भिजाको निम्ति प्रोसेस चाहिँ स्टार्ट गर्नु पर्यो। कलेजले तपाईँलाई एक्सेप्ट गर्यो र तपाईँले कलेज चाहिँ म तपाईँलाई रिकमेन्ड गर्छु 4-5वटा 5-6वटा कलेजलाई चाहिँ कोसिस गर्नुहोस्। सकेसम्म भिजा सस्तो पर्ने जुनको चार्ज चाहिँ अलिकति सस्तो पर्ने हुन्छ, जुनको चार्ज अलिकति सस्तो पर्ने कलेज खोज्नु होला र ब्याचलर्सको सवालमा सकेसम्म कम्युनिटी कलेजलाई चाहिँ अभोइड गर्नु होला, किनकि कम्युनिटी कलेजको तपाईसँग चाहिँ I-20 मा चाहिँ भिजा पाउने चान्सेस एकदमै लो हुन्छ, एकदमै लो। लगभग 100% नै तपाईँले लगभग भिजा पाउनुहुन्न भन्दा पनि हुन्छ। कुनै साथीहरूले मात्र पाइरहनु भएको हुन्छ। त्यो कारणले गर्दाखेरि सकेसम्म तपाईँ अब पब्लिक कलेजहरू, त्यसै गरी प्राइभेट कलेजहरू र सँगसँगै गभर्मेन्टल एफिलिएसन्सका पनि खोज्न सक्नुहुन्छ ब्याचलर्सको निम्ति र मास्टर्सको निम्ति पनि तपाईँले अलिकति रिनाउन्ड युनिभर्सिटी चाहिँ खोज्न सक्नुहुन्छ। अब तपाईँले I-20 आयो, I-20 आइसकेपछि अब तपाईँले सेभिस फी बुझाउनु पर्ने हुन्छ र तपाईँले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा गएर तपाईँले सेभिस फी बुझाउन सक्नुहुन्छ। $350 यति बेला सेभिस फीको चार्ज। तपाईँले सेभिस फी बुझाइसकेपछि त्यो सेभिस फीले चाहिँ तपाईँको इनकेस एकचोटि भिजा रिजेक्सन भयो भने त्यो सेभिस फी चाहिँ तपाईँलाई 1 वर्षसम्म मान्यता रहन्छ। तपाईँले भोलि फेरि अर्को इन्टेकको निम्ति अप्लाई गर्दै हुनुहुन्छ भने सेम सेभिस फीले नै तपाईँलाई काम गर्छन्। तपाईँले अब सेभिस फी बुझाउनु भयो। सेभिस फी बुझाइसकेपछि अब आउँछ तपाईँले DS-160 एप्लिकेसन्स फर्म भर्नुपर्छ। त्यो DS-160 फर्म पनि तपाईँले सेल्फ आफ्नै कम्प्युटरमा, आफ्नै ल्यापटपमा इजिली भर्न सक्नुहुन्छ। कम्प्लिट रूपमा चाहिँ कुनै पनि कुराहरूलाई चाहिँ नछुटाइकन DS-160 फर्म भर्नुपर्छ र DS-160 फर्म भरिसकेपछि तपाईँले फेरि त्यसमा दिएको एउटा रिफरेन्स नम्बरलाई बोकेर गएर इन्भेस्टमेन्ट ब्याङ्कमा गएर DS-160 फर्मको चार्ज $160 चाहिँ तपाईँले पे गर्नुपर्छ र तपाईँले त्यो $160 पे गरिसकेपछि तपाईँको DS-160 फर्मको पोर्टल एक्टिभेट हुन्छ र त्यसपछि तपाईँले नजिकैको एम्बेसी अर्थात् नेपालमा काठमाडौँमा रहेको अमेरिकन एम्बेसीमा तपाईँले अपोइन्टमेन्ट पाउन सक्नुहुन्छ र अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। र जस्ट अब तपाईँले अपोइन्टमेन्ट पाउनुभयो र अपोइन्टमेन्ट टाइममा के गर्नुपर्छ त, के लानुपर्छ त भन्ने कुरा मेजर चिज हो। अब तपाईँले जुन अपोइन्टमेन्ट पाउनुभयो, अमेरिकन एम्बेसीमा अपोइन्टमेन्ट पाउनुभयो र अपोइन्टमेन्टको बेलामा चाहिँ तपाईँले नछुटाइकन आफ्नो लास्ट एकाडेमिक डकुमेन्ट्स, पासपोर्ट त परिहाल्यो, फोटोग्राफ्स परिहाल्यो, 2x2 को फोटोग्राफ्स, पासपोर्ट सँगसँगै अब तपाईँले सेभिस फी बुझाएको तपाईँसँग प्रमाण हुनु पर्यो। सेभिस फी बुझाएको प्रमाण जुन पेपर पाउनुहुन्छ तपाईँले त्यो DS-160 फर्म फिलअप गरिसकेपछि तपाईँले जुन एउटा रिफरेन्स पाउनुभएको हुन्छ त्यसको पेपर, तपाईँले अपोइन्टमेन्टको पेपर, तपाईँसँग अपोइन्टमेन्ट जुन डेटको अपोइन्टमेन्ट पाउनुभएको छ अपोइन्टमेन्टको पेपर र सँगसँगै अब अरू धेरैजना साथीहरूले भन्नुहुन्छ कि लाइक एक्सेप्ट गर्दैन अरू पेपरहरू भनेर। त्यो कारणले गर्दाखेरि त्यस्तो होइन। खासमा तपाईँले अरू सपोर्टिभ डकुमेन्टहरू पनि बोक्नु सक्नुहुन्छ। तपाईँले लाइक चेकिङ गर्दाखेरि यो अरू सपोर्टिभ डकुमेन्ट हो भन्नु भइसकेपछि तपाईँले भित्र लान पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले अरू सपोर्टिभ डकुमेन्टमा तपाईँले केही ब्याङ्क स्टेटमेन्ट हुनसक्छ र तपाईँले यदि ग्याप छ, तपाईँको एजुकेसन ग्याप छ भने तपाईँलाई भिजा अफिसर्सले सोध्न सक्छ यो ग्यापमा चाहिँ तैँले के गरिस् भनेर सोद्धाखेरि तपाईँले मैले यस्तो यस्तो चिज गरेँ भनेर तपाईँले यदि प्रुफ देखाउनु परेको अवस्थामा ती डकुमेन्ट पनि तपाईँले प्रुफको रूपमा चाहिँ देखाउन सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँले अन्य सपोर्टिभ डकुमेन्टहरू पनि बोक्न सक्नुहुन्छ। जस्तो तपाईँसँग चाहिँ केही इङ्ग्लिसको प्रोफिसियन्सीको डकुमेन्ट हुनसक्छ अथवा तपाईँले कतै केही रिवार्डहरू पाउनुभएको छ भने त्यो डकुमेन्टहरू हुनसक्छ। सँगसँगै तपाईँको ग्याप छ, ग्यापमा कतै काम गर्नुभएको वर्किङ एक्सपिरियन्स छ भने त्यो एक्सपिरियन्सको डकुमेन्ट हुनसक्छ। तपाईँसँग बेसिक ब्याङ्कको सर्टिफिकेट रहन सक्छ। यस्ता टाइपका कुराहरू जुन कुराहरूलाई चाहिँ तपाईँले कन्भिन्स गर्न सक्नु भएन 2 मिनटको भिजा इन्टरभ्यूमा चाहिँ तपाईँले कन्भिन्स गर्न सक्नु भएन भने भिजा डिनाइड गरिरहेको हुन्छ। भिजा डिसिजन्स चाहिँ तपाईँको फेल गराइरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ तपाईँले त्यसलाई चाहिँ कम गर्नको निम्ति चाहिँ सपोर्टिभ डकुमेन्ट आफ्नो साथमा बोक्न सक्नुहुन्छ। तपाईँले इजिली लान सक्नुहुन्छ सपोर्टिभ डकुमेन्ट अर्को क्लियर ब्यागमा। तपाईँले 2वटा क्लियर ब्याग बोक्नु होला। एउटा मेजर क्लियर ब्यागमा चाहिँ तपाईँले लाइक आफ्नो एकाडेमिक लगायतको डकुमेन्ट जुनलाई चाहिँ तपाईँले तत्काल देखाइहाल्नुपर्छ, दिइहाल्नुपर्छ, त्यो चिज देखाइहाल्नुपर्छ। र इनकेस तपाईँले भिजा इन्टरभ्यूको केसमा भिजा अफिसर चाहिँ तपाईँलाई सोध्यो भने ल
मसँग सपोर्टिभ डकुमेन्ट छ भनेर तपाईँले त्यहीँनेरि नै सो गर्न सक्नुहुन्छ र तपाईँले भिजा पाउनुभयो कि पाउनु भएन भनेर इन्स्ट्यान्ट तपाईँको डिसिजन्स हुन्छ। तपाईँको सर्ट स्विट इन्टरभ्यू पछि तपाईँले भिजा डिसिजन्स पाउनुभयो कि पाउनु भएन भने तत्काल तपाईँलाई जानकारी गराइन्छ र तपाईँले भिजा पाउनुभयो भने निश्चित तपाईँले पेमेन्ट गर्नुपर्छ र भिजा पाउनु भएन भने तपाईँलाई के कारण गर्दाखेरि भिजा दिएन भन्ने टाइपको एउटा येलो पेपर चाहिँ तपाईँलाई टिक लगाएर दिन्छन्। तपाईँलाई नर्मल्ली 3वटा कारणले चाहिँ भिजा दिँदैनन्। एउटा तपाईँको इन्टेन्सन्स, तपाईँ एज अ विद्यार्थीकै रूपमा पढ्न जाने हो कि होइन भन्ने टाइपले एउटा इन्टेन्सन्स, डाउटफुल कुरा गर्दाखेरि भिजा नदिन सक्छन्। अर्को भनेको तपाईँको फाइनेन्सियल डकुमेन्ट, तपाईँले फाइनेन्सियल्ली तपाईँ अलिकति स्टेबल हुनुहुन्न। तपाईँ अमेरिका गएर जुन तपाईँले अमेरिका पुगेर 20 घन्टा मात्र तपाईँले अन क्याम्पस काम गर्न पाउनुहुन्छ, त्यसले तपाईँलाई सफिसियन्ट हुँदैन कलेज फी लगायत तिर्नको निम्ति भनेर त्यो तपाईँको फाइनेन्सियल्ली तपाईँ कमजोर हुनुभयो भने टाइपले चाहिँ तपाईँलाई भिजा नदिन सक्छन्। र अर्को यो चाहिँ F1 भिजाको कुरा भयो र नर्मल्ली अमेरिकाले चाहिँ जुन भोकेसनल कोर्स M1 को निम्ति पनि भिजा प्रोभाइड गर्ने गर्छ। तर नेपालबाट खासै M1 को निम्ति जुन M भिजाको निम्ति चाहिँ नेपालदेखि धेरैले अप्लाई गरिरहनु भएको हुँदैन र सँगसँगै भोकेसनल कोर्समा चाहिँ भिजा दिने चान्सेस पनि एकदमै कम हुन्छ। नेपालबाट चाहिँ अप्लाई गर्दाखेरि एज अ फुल टाइम स्टुडेन्ट्सको रूपमा चाहिँ यदि ब्याचलर्स, अन्डर ग्रेजुएसन अथवा मास्टर्सको निम्ति चाहिँ अप्लाई गर्न सकिन्छ। र अर्को एउटा कुरा जुन तपाईँले सुरुमा एप्लिकेसन्स कलेजको निम्ति तपाईँले अप्लाई गर्दाखेरि कलेजले एप्लिकेसन्स चार्ज भनेर केही चार्जहरू तोकेको हुन्छ, जसमा तपाईँको $20, $30, $50 अप टु $100 तोकेको हुन्छ। तर तपाईँले एकचोटि कोसिस गर्न सक्नुहुन्छ कलेजको त्यो अवस्थामा तपाईँले कोसिस गर्न सक्नुहुन्छ कि कलेजलाई भन्न सक्नुहुन्छ म एप्लिकेसन्स फी चाहिँ तिर्न सक्दिनँ भन्ने टाइपले तपाईँले कुरा गर्नुभयो भने पनि धेरै कलेजले, धेरै युनिभर्सिटीले यस्ता कुराहरूलाई कन्सिडर गरिदिन्छन् र तपाईँलाई चाहिँ विदाउट चार्ज नै एप्लिकेसन चाहिँ फाइल लिन सक्छन्। त्यो तपाईँले एकचोटि कोसिस गर्न सक्नुहुन्छ। र साथसाथै के पनि हुन्छ भन्दाखेरि यदि तपाईँले आइएल्स गर्नुभएको छैन, टोफेल पनि गर्नुभएको छैन भने पनि कति कलेजहरूले चाहिँ तपाईँको लास्ट एकाडेमिक जुन इङ्ग्लिसमा पढ्नुभएको हुन्छ, इङ्ग्लिसमा पढेको प्रुफ, तपाईँको इङ्ग्लिसको स्कोर र सँगसँगै चाहिँ तपाईँले जुन कलेजबाट पढ्नुभयो त्यहाँदेखि एउटा रिकमेन्डेसन्स लेटर तयार पार्नुभयो र त्यो लेटरलाई चाहिँ तपाईँले सबमिट गर्नुभयो, त्यो लेटर सहित सबमिट गर्नुभयो भने धेरै कलेजहरू, धेरै युनिभर्सिटीहरूले त्यो अवस्थामा पनि एक्सेप्ट गर्न सक्छन्। त्यो कारणले गर्दाखेरि तपाईँले त्यो कुराहरूमा पनि ध्यान दिनु होला र सँगसँगै तपाईँले इजिली आइएल्स टोफेल गर्न सक्नुहुन्छ। सँगसँगै सजिलो र अलिकति स्कोर गर्न पनि सजिलो भनेको ड्युलिङ्गो हो। तपाईँले एकचोटि साइटलाई चेक गर्न सक्नुहुन्छ र तपाईँले $50 नै एक्जाम दिन सक्नुहुन्छ। कति अवस्थामा ड्युलिङ्गोले नेपाली विद्यार्थीहरूलाई निःशुल्क रूपमा चाहिँ एक्जामहरू पनि अभाइलेबल गराइरहेको हुन्छ, जुनको ड्युलिङ्गोको स्कोर युएसको कलेज, युनिभर्सिटीहरू, धेरै कलेज युनिभर्सिटीहरूमा एक्सेप्टेबल छन्। त्यो कुरालाई पनि चेक गर्न सक्नुहुन्छ र ती चिजहरू हो मेनली। र तपाईँले भिजा इन्टरभ्यू दिइसकेपछि तपाईँले भिजा डिसिजन्सबारे थाहा पाउन सक्नुहुन्छ। र तपाईँ कहिले पनि एउटा कुरा चाहिँ के गल्ती नगर्नुहोस् भन्दाखेरि तपाईँलाई कुनै एउटा कलेजको I-20 आयो र त्यो I-20 मा चाहिँ तपाईँले भिजा अप्लाई गर्नुभयो र तपाईँको त्यो अवस्थामा भिजा अनफर्चुनेटली डिनाइड भयो भने फेरि तपाईँले अप्लाई गर्न पाउनुहुन्छ। तर तपाईँले यो गल्ती नगर्नुहोस् कि सेम कलेजमा, सेम कोर्समा सकेसम्म तपाईँले कोर्स बरु सेम रहन सक्छ, तर तपाईँले कलेजलाई चाहिँ चेन्ज गरेर मात्र अप्लाई गर्नु होला। र भिजा इन्टरभ्यू लिँदाखेरि पनि सोधेको हुन्छ तपाईँलाई, तैँले कतिवटा कलेज, कतिवटा युनिभर्सिटीमा अप्लाई गरिस्, तँलाई कतिवटाबाट एक्सेप्टेसन्स लेटर आयो भन्ने टाइपको कुराहरू पनि भिजा अफिसरले तपाईँलाई सोध्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँले फेरि पनि सेम कलेज, सेम युनिभर्सिटीको सेम I-20 बोकेर अप्लाई गर्नुभयो भने तपाईँको चान्सेस फेरि 99% भिजा डिनाइड हुने नै छ। त्यो कारणले गर्दाखेरि यी कुराहरूमा ख्याल गर्नुहोला र साथसाथै तपाईँ यो झ्यालमा पर्दैमा अलिकति सजिलो र अर्को झ्यालमा पर्दैमा अलिकति अप्ठ्यारो भन्ने टाइपको भ्रममा पनि नपर्नुहोला। झ्यालमा बस्ने भिजा अफिसर्स तपाईँको दैनिक रूपमा फेरिरहेका हुन्छन्, कति अवस्थामा त्यही झ्यालमा लाइक नेपाली भिजा अफिस